जय नेपाल सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक वृत्तचित्र लागू औषध नियन्त्रणमा नेपाल प्रहरी लिएर उपस्थित भएका छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। नवलपरासी पश्चिम प्रतापपुर गाउँपालिका चार बर्धघाटबाट करिब 10 केजी अवैध लागू औषध चरेस सहित एकजना भारतीय नागरिकलाई भदौ 10 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत उत्तर प्रदेश भगतपुरका राजेश यादव रहेका छन्। प्रहरी चौकी पाँच पेडाबाट खटिएको प्रहरी टोलीले चेक जाँच गर्ने क्रममा उनको झोलाभित्र पत्रिका र टेपले बेरिएको अवस्थामा उक्त लागू औषध फेला पारी पक्राउ गरेको थियो। तनहुँ ब्यास नगरपालिका पाँच पतेनीबाट बाघको अवैध छाला, खप्पर, हड्डी लगायतका अङ्गसहित तीनजनालाई भदौ 12 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा ब्यास नगरपालिका छका अर्जुन श्रेष्ठ, शुक्ला गण्डकी नगरपालिका एकका सञ्जित गुरुङ र सोही नगरपालिका एकका सन्तोष गुरुङ रहेका छन्। उनीहरूको साथबाट प्रहरीले 2 थान बाघको छाला, 122 बाघको हड्डीहरू, 3 थान मोबाइल र नगद बरामद गरेको थियो। प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्ज र जिल्ला प्रहरी कार्यालय तनहुँबाट खटिएको संयुक्त प्रहरी टोलीले उक्त छालासहित फेला पारी उनीहरूलाई पक्राउ गरेको थियो। 2 केजी 966 ग्राम अवैध लागू औषध कोकिन सहित उक्त कारोबारमा संलग्न रहेको अभियोगमा 3 विदेशी नागरिकलाई प्रहरीले पक्राउ गरी भदौ 13 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा साउथ अफ्रिकन नागरिक शेर्ली गामा, भारत बेङ्गोल किडाथी कर्नाटकका विजय सिंह र तान्जेनियाका नागरिक गेर्तुदे लियोनार्ड किमारो रहेका छन्। लागू औषध नियन्त्रण ब्युरो कोटेश्वरबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई काठमाडौँ कमलादी र सिन्धुलीको खुर्कोटबाट पक्राउ गरेको थियो। बरामद कोकिनको अवैध बजार मूल्य 8,89,80,000 रुपैयाँ रहेको लागू औषध नियन्त्रण ब्युरो कोटेश्वरले जनाएको छ। काठमाडौँ कुलेश्वरबाट अवैध हुन्डी कारोबारमा संलग्न रहेको अभियोगमा 2 नगद 30,07,000 रुपैयाँ सहित भदौ 15 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काभ्रे चौरी देउराली गाउँपालिका 3 मीन प्रसाद गौतम र रमेश तिमिलसिन्हा रहेका छन्। महानगरीय प्रहरी वृत्त कालीमाटीबाट खटिएको प्रहरी टोलीले चेक जाँच गर्ने क्रममा उक्त नगद फेला पारी उनीहरूलाई पक्राउ गरेको थियो। नेपालगञ्ज उपमहानगरपालिका 20 रान्झा एयरपोर्टबाट 4,21,49 ग्राम सुन सहित 2 भदौ 18 गते पक्राउ गरी जिल्ला प्रहरी कार्यालय बाँकेले पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा झापा खादुनाबारी 6 अमीर लगुन विश्वकर्मा र मोरङ लेटाङ 2 बुद्धिमान खाती रहेका छन्। श्री एयरलाइन्सको उडानद्वारा काठमाडौँबाट नेपालगञ्ज आएका उनीहरूलाई नेपालगञ्ज विमानस्थलको आगमन कक्ष बाहिर प्रहरीले खानतलासी गर्दा जुत्ताको तलुवामा लुकाएर राखेको अवस्थामा 6 सुनको बिस्कुट र खातीले बोकेको झोलाबाट सुनको तिलहरी 1 बाला 1 गणेश लकेट 5 गरी जम्मा 4,21,49 ग्राम सुन फेला पारी उनीहरूलाई पक्राउ गरेको थियो। अबको पालो विभागीय गतिविधि। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले काठमाडौँ नक्साल स्थित नन्दीकेश्वर बगैँचा नारायण चौरमा भदौ 16 गते वृक्षारोपण गर्नुभएको छ। राष्ट्र सेवक कर्मचारी वृक्षारोपण अभियान अन्तर्गत सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्र नक्सालको आयोजना तथा हिमाल अस्पताल कमल पोखरी र वातावरण मैत्री समाज मैती देवीको सहकार्यमा वृक्षारोपण कार्यक्रम शुभारम्भ गरी विभिन्न जातका बिरुवाहरूको वृक्षारोपण गरिएको थियो। वृक्षारोपण पश्चात प्रहरी महानिरीक्षक थापा छेत्रीले बगैँचा संरक्षण तथा सम्वर्धनमा नेपाल प्रहरीको सदैव सहकार्य हुने बताउनु भएको थियो।
प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीको उपस्थितिमा नेपाल प्रहरीको साउन महिनाको मासिक कार्य प्रगति समीक्षा कार्यक्रम भदौ 18 गते प्रहरी प्रधान कार्यालयमा भर्चुअल रूपमा सम्पन्न भएको छ। उक्त कार्यक्रममा प्रहरी महानिरीक्षक थापा छेत्रीले तथ्याङ्क तथा तथ्यहरूको विश्लेषण गर्दा गत साउन महिनामा जघन्य अपराधमा कमी आएको चर्चा गर्नुहुँदै संगठित तथा सामाजिक अपराध, महिला तथा बालबालिका विरुद्ध हुने अपराध एवं जबरजस्ती करनी लगायतका अपराधहरू नियन्त्रण गर्न विशेष चनाखो भई कार्य सम्पादन गर्न भर्चुअल रूपमा उपस्थित सबै प्रदेश प्रहरी कार्यालयका प्रमुखहरूलाई निर्देशन दिनुभएको थियो। प्रहरी अभियोजनकर्ता र अदालत बीच संस्थागत र संरचनागत समन्वय कसरी प्रभावकारी गराउन सकिन्छ र प्रहरीका काम कार्यमा सुधार गर्नुपर्ने ठाउँ भए त्यसतर्फ केन्द्रित हुन पनि म सबै प्रदेश प्रमुख लगायत उपस्थित प्रहरी अधिकृतहरूलाई आग्रह गर्न चाहन्छु। समीक्षा कार्यक्रममा महानगरीय प्रहरी कार्यालय रानी पोखरीका प्रतिनिधि, सातवटै प्रदेश प्रहरी कार्यालयका प्रमुख तथा प्रतिनिधिहरूले भर्चुअल रूपमा उपस्थित भई साउन महिनामा सम्पन्न भएका कार्यहरू सम्बन्धी प्रस्तुतीकरण गर्नुभएको थियो। यसै गरी प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीको प्रमुख आतिथ्यमा प्रहरी प्रधान कार्यालयमा भदौ 21 गते आयोजित एक समारोह बीच सामुदायिक अङ्कपत्र तालिम निर्देशिका विमोचन कार्यक्रम सम्पन्न भएको छ। युके एडको आर्थिक सहयोग तथा इन्टरनेसनल अलर्ट संस्था लगायत अन्य सहजकर्तासँगको सहकार्य र समन्वयमा नेपाल प्रहरीको समुदाय प्रहरी साझेदारी कार्यक्रमलाई थप सबल र वैज्ञानिक बनाउन तयार गरिएको उक्त निर्देशिका प्रहरी महानिरीक्षक थापा छेत्री, पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक ठुले राई, युके एडका डेभलपमेन्ट डाइरेक्टर नाथनेल बेवन, प्रहरी अतिरिक्त महानिरीक्षकहरू र इन्टरनेसनल अलर्टका राष्ट्रिय निर्देशक रविना श्रेष्ठले संयुक्त रूपमा विमोचन गर्नुभएको थियो। समारोहमा प्रहरी महानिरीक्षक थापा छेत्रीले समुदाय प्रहरी साझेदारी कार्यक्रमलाई थप प्रभावकारी तथा वैज्ञानिक बनाउन तयार गरिएको सामुदायिक अङ्कपत्रले नागरिक सहकार्य, सुशासन र पारस्परिक जवाबदेहितालाई सबल बनाई प्रहरी र नागरिक बीचको विश्वास एवं सहकार्यको वातावरणलाई थप मजबुत बनाउने विश्वास व्यक्त गर्नुभएको थियो। उक्त अवसरमा युके एडका डेभलपमेन्ट डाइरेक्टर नाथनियल बेवन र इन्टरनेसनल अलर्टका राष्ट्रिय निर्देशक रविना श्रेष्ठले सामुदायिक अङ्कपत्र तालिम निर्देशिकाको प्रभावकारिता बारेमा आफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज, विभिन्न प्रदेश प्रहरी तालिम केन्द्र तथा गणहरूमा 2077 मङ्सिर 3 गतेदेखि सञ्चालित प्रहरी जवान आधारभूत तालिममा सहभागी 3,571 जना प्रहरी जवानहरू भदौ 15 गते दीक्षित भएका छन्। दलका कार्यालय प्रमुख प्रहरी उपरीक्षक समेत सम्मिलित हुनुभएको छ। केन्द्रीय प्रहरी विशेष कार्यदल कपनको दीक्षान्त समारोहमा महानगरीय प्रहरी कार्यालय रानी पोखरीका प्रहरी नायब महानिरीक्षक उत्तम राज सुवेदीले प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गर्नुभएको थियो। उक्त दीक्षान्त समारोहमा सशस्त्र प्रहरीगण नम्बर 1 नक्सालका 94 जना र केन्द्रीय प्रहरी विशेष कार्यदल कपनका 96 जना गरी जम्मा 190 जना प्रशिक्षार्थी दीक्षित भएका थिए। यसै गरी नेपाल प्रहरी शिक्षालय भरतपुरको दीक्षान्त समारोहमा प्रहरी प्रधान कार्यालय प्रहरी महानिरीक्षकको सचिवालय नक्सालका प्रहरी नायब महानिरीक्षक वसन्त कुमार लामाले प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गर्नुभएको थियो। उक्त शिक्षालयबाट 88 जना प्रशिक्षार्थीहरू दीक्षित भएका थिए। दीक्षान्त समारोहका प्रमुख अतिथिहरूले प्रहरी जवान आधारभूत तालिम सफलतापूर्वक सम्पन्न गरेका प्रशिक्षार्थीहरूलाई बधाई तथा सफलताको कामना व्यक्त गर्नुहुँदै आवश्यक निर्देशन समेत दिनुभएको थियो। कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक वृत्तचित्र लागू औषध नियन्त्रणमा नेपाल प्रहरी।
विश्वमा आधुनिकताको क्रम बढेसँगै विभिन्न किसिमका अपराध र समस्याहरू पनि बढ्दै गइरहेको छ। अहिलेको सन्दर्भमा चुनौतीको रूपमा देखिएको साझा समस्या हो लागुऔषध। लागुऔषध त्यस्तो प्राकृतिक वा रासायनिक पदार्थ हो जसको सेवनले स्नायु प्रणालीमा असर गरी चेतनामा परिवर्तन ल्याइदिन्छ। प्रयोगकर्तामा उत्तेजना वा भ्रम सृजना गरी सेवन गर्नै पर्ने लत बसाउँछ। हैन म्याम, यो दुर्व्यसनी कसरी चिन्ने त? उनीहरूमा दुब्लाउँदै जाने, एक्लै बस्ने, झोक्राउने, आँखा रातो हुने, झुटो बोल्ने वा झर्कने, पैसा माग्ने, चोरी गर्ने जस्ता व्यवहार देखिन्छन्। नेपालमा पनि हरेक वर्ष लागुऔषधको ओसार पसार तथा बिक्री वितरण र प्रयोगकर्ताहरूको संख्या अकल्पनीय रूपमा बढ्दै गइरहेको छ। भारतसँगको खुला सिमाना र हवाई माध्यमबाट बढी मात्रामा लागुऔषधको कारोबार तथा ओसार पसार हुने गरेको तथ्याङ्क नेपाल प्रहरीले पक्राउ गरेको अभियुक्त र बरामद भएको लागुऔषधको परिमाणबाट देखिन्छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 लागुऔषध सम्बन्धी कुल 3013 मुद्दा दर्ता भई 4626 जना पक्राउ परेका छन्। जसमध्ये 4426 जना पुरुष र 200 जना महिला रहेका छन्। तथ्याङ्क अनुसार नै लागुऔषध मुद्दामा 147 जना विदेशी समेत ठूलो परिमाणको लागुऔषध सहित पक्राउ परेका थिए। राज्यले सुम्पेको जिम्मेवारी अनुसार शान्ति सुरक्षा कायम गरी कानुनी राज्य स्थापनाको लागि अहम भूमिका खेल्ने नेपाल प्रहरीले सन् 1992 लागुऔषध नियन्त्रण ब्युरोको स्थापना गरी लागुऔषध ओसार पसार तथा बिक्री वितरण नियन्त्रणमा प्रभावकारी भूमिका निर्वाह गर्दै आइरहेको छ। हाल 7 प्रदेशहरूमा समेत लागुऔषध नियन्त्रण ब्युरो शाखा कार्यालयको स्थापना भई लागुऔषध मुक्त समाज निर्माणको क्रममा उक्त शाखा कार्यालयहरूले निरन्तर आफ्नो कर्तव्यमा समर्पित रही सेवा प्रवाह गरिरहेका छन्। जति पनि लागुऔषधमा सेवन, बिक्री वितरण, ओसार पसारमा संलग्न भएका व्यक्तिहरूलाई पक्राउ गर्ने, बढीभन्दा बढी बरामद गर्ने र कारवाहीको दायरामा ल्याउने नै हो। तर यसका डिमान्ड डिटक्सन र यसका क्षतिबाट कम गराउनका लागि प्रहरीले सबै ठाउँमा स्थानीय निकायहरूसँग मिलेर, स्थानीय क्लबहरूसँग मिलेर, स्थानीय समाजहरूसँग मिलेर अवेरनेसका कार्यक्रमहरू ल्याइराखेको छ। लागुऔषध के हो, लागुऔषधले पर्ने असरहरू के हुन्, यसले यसको सेवनबाट हुने शारीरिक क्षति, मानसिक क्षति र समाजमा पर्ने असरहरू के हुन् र यो लागुऔषध सेवन, बिक्री वितरण तथा ओसार पसारमा संलग्न हुँदा कस्तो किसिमको कारवाही हुन्छ भनेर अवेरनेसका कार्यक्रम पनि ल्याइराखेको अवस्था छ। साथसाथै यसमा जो सेवन गरेर पीडित हुनुहुन्छ, उपचारको खाँचो छ, उनीहरूलाई, उनका अभिभावकहरूलाई र त्यहाँ समाजमा कसरी चाहिँ उनीहरूलाई उपचार गर्न लैजाने, कसरी चाहिँ पुनर्स्थापना गर्ने भन्ने विषयमा स्थानीय निकाय र सम्बन्धित निकायहरूसँग, सरकारवाला निकायहरूसँग सम्बन्धित रहेर समन्वय गरेर अरू कार्यक्रमहरू चाहिँ अगाडि बढाइएको अवस्था छ। लागुऔषध एउटा समाजको मात्र नभई सिङ्गो मुलुककै साझा समस्या भएकोले लागुऔषध सम्बन्धी नीति तर्जुमा, कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कनको लागि नेपाल सरकार गृह मन्त्रालय अन्तर्गत रहेको लागुऔषध नियन्त्रण शाखाले लागुऔषध बिक्री वितरण, ओसार पसार र प्रयोग नियन्त्रण तथा लागुऔषध दुर्व्यसनीहरूको उपचार एवं पुनर्स्थापना सम्बन्धी नीति निर्माण लगायतका कार्यहरू गर्दै आइरहेको छ।
बिस वर्ष गुरु योजना चाहिँ तय गर्ने भन्ने अब कार्यक्रम राखेका छौँ। पाँच वर्षमा कहाँ पुग्ने, दस वर्षमा कहाँ पुग्ने, लागु औषध नियन्त्रण को लागि चाहिँ हाम्रा अहिलेका बेस लाइनहरू के हुन्, टार्गेट पोइन्ट के हो, कति पर्सेन्टमा झार्ने, कसरी गर्ने, होइन कसको रोल के हुने, कुन कुन वर्षमा के कार्यक्रमहरू गर्ने भन्ने चाहिँ विषयहरू हामीले चाहिँ त्यो गुरु योजना अन्तर्गत चाहिँ हामी गराउँछौँ। त्यो गुरु योजना तयार हुँदैछ। यी बाहेक चाहिँ अरू प्रोग्रामहरू पनि छ, होइन रिहाब सेन्टरका उसलाई तालिम छ, अनि लागु औषध नियन्त्रण ब्युरोका यो सम्बन्धी लागु औषध नियन्त्रण सम्बन्धी काम गर्नेहरूलाई चाहिँ ओरिएन्टेसन, अलिकति सिप विकासका कुराहरू र यो ड्रग डिटेक्सन डिभाइसहरू भन्छ, हामी चाहिँ उत्तरी दक्षिण सीमामा त्यो मेसिनहरू पनि जडान गर्ने कि लागु औषध नियन्त्रण त्यो चेक जाँच गर्नको लागि भन्ने पनि छ। यी बाहेकका थुप्रो कार्यक्रमहरू हामीले चाहिँ यो वर्षलाई चाहिँ हामीले विशेष गरी नेपालमा लागु औषध प्रयोगकर्ताहरूमा किशोर अवस्थाका युवा युवतीहरू अन्य उमेर समूहका व्यक्तिहरू भन्दा बढिरहेका छन्। गृह मन्त्रालयको लागु औषध प्रयोगकर्ता सम्बन्धी सर्वेक्षण अनुसार 15 वर्षदेखि 29 वर्ष उमेर समूहका लागु औषध प्रयोगकर्ताहरूको संख्या अधिकतम रहेको पाइन्छ। यसरी प्रयोगकर्ता बढ्नुमा बेरोजगारी, पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, उच्च महत्वाकांक्षा, लागु औषधको ओसार पसार तथा बिक्री वितरण गर्दा गर्दै साथी संगतिको लहलहमा लागेर रमाइलोको लागि सेवन गर्दा लगायतका कारणहरूले प्रयोगकर्ता बन्न पुगेको देखिन्छ। लागु औषधको कुलतमा पर्दा जीवन बर्बाद हुने मात्र होइन, दर्दनाक मृत्यु समेत हुन्छ, जुन मृत्युको शिकार अहिले दुर्व्यसनीमा फसेका युवा युवतीहरू बनिरहेका छन्। हामी दुर्व्यसनमा नलागौँ, होइन, दुर्व्यसनमा फस्दाखेरि हामीलाई दुर्व्यसनै लाइफ राम्रो लाग्छ, तर त्यो लाइफ होइन रहेछ। हामीले जिउने पर्ने लाइफ के हो भनेर चाहिँ हामी बुझौँ, आफूलाई विश्वास गरौँ, अनि हामी हिम्मत कहिले नहारौँ। हामीलाई गाह्रो हुन्छ, हो, थाहा छ, होइन, त्यो तलतल लाग्छ, तर तलतललाई छुट्याउने कसरी, आफूलाई विश्वास गरेर छुट्याउन सकिन्छ, त्यो आफूलाई विश्वास राखौँ, हामी तलतल त्यो दुर्व्यसनबाट छुटिन सक्छौँ। राम्रो साथीहरू पनि थियो, नराम्रो साथीहरू पनि थियो, तर म अब राम्रो साथी भन्दा नि नराम्रो साथीतिर फस्दै गएँ क्या। एकचोटि चुरोट खाएँ, अनि फेरि पछि चुरोट खाँदा खाँदै गाजा, गाजा खाँदा चाहिँ गोटी, गोटी गर्दा चाहिँ मलाई नै लागिसकेको चाहिँ म लागु औषधमा फसिसकेको रहेछु, म एउटा दुर्व्यसनी भइसकेको रहेछु। आजको दिनमा नसा खाँदाखेरि मेरो अर्को जन्म थियो भने चाहिँ यहाँ आएपछि मैले अर्को जन्म पाएको छु, किन नसा बिना पनि बाँच्न सकिँदो रहेछ, किनकि यो यस्तो ठाउँमा मैले आफ्नो उपचार गर्न पाइरहेको छु, होइन, मेरो परिवारले गर्दा नै म यो सम्भव भएको हो। म आफ्नो परिवारलाई नै धन्यवाद दिन चाहन्छु, होइन, त्यसरी लगायत यहाँ आशा सुधार केन्द्रका सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू एवं परामर्शदाताज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। जुन चाहिँ म दुर्व्यसन हुँदाखेरि जुन मेरो सेल्फ कन्फिडेन्स थियो नि त्यो कम हुँदै गएको थियो क्या। यहाँ आएपछि म मेन्टली, मेरो फिजिकली वाइज म बिरामी पनि धेरै भइसकेको थिएँ यो दुर्व्यसनले, खानासाना नखाने, अनि अहिले यहाँनिर आएपछि म फिजिकल्ली, मेन्टल्ली, होइन, एकदमै स्ट्रङ फिल गर्छु। जुन मेरो हराएको सेल्फ कन्फिडेन्सहरू थियो त्यो अलि बिस्तारै बिल्डअप हुँदै आएको छ, होइन, अनि आफूले आफूलाई पनि स्ट्रङ फिल गर्छु क्या म चाहिँ अहिले यहाँ उपचार भएपछि। लागु औषध दुर्व्यसनीहरूको उपचार, परामर्श तथा पुनर्स्थापनाको लागि नेपाल प्रहरीले 2055 सालमा आश्रा सुधार केन्द्रको स्थापना गरी सेवा प्रदान गर्दै आइरहेकोमा समाजमा रहेका महिला लागु औषध प्रयोगकर्ताहरूलाई समेत लक्षित गर्दै 2076 सालमा काठमाडौँ तिलगङ्गा स्थित महिला पुनर्स्थापना केन्द्रको शुभारम्भ भई सेवा सञ्चालन भइरहेको छ। नेपाल प्रहरी श्रीमती सङ्घको सुपरिवेक्षणमा सञ्चालित यस केन्द्रले 5,323 जनालाई उपचार प्रदान गरिसकेको छ। अल्कोहल खानेदेखि लिएर ब्राउन सुगर, आइस खाने जस्ता जुन ड्रगिस्टहरू दुर्व्यसनीहरूलाई हामी यहाँ उपचार गर्छौँ। उमेर चाहिँ अब 16 वर्षदेखि 56 वर्षसम्मको अलिकति स्वस्थ पनि हुनुपर्छ भन्ने हाम्रो संस्थाको मान्यता रहेको कारणले गर्दाखेरि कतिपय कुराहरू चाहिँ अब तिनीहरूलाई विड्रल भएको अवस्थामा हामीले अब म्यानेज गर्न सक्दैनौँ, फिजिकल्ली उनीहरू धेरै कमजोर छ भनेर हामीले 16 वर्षदेखि 56 वर्षसम्मको व्यक्तिहरू चाहिँ जुनसुकै सब्सटेन्स खानेलाई पनि राख्ने गरेका छौँ। पहिलोचोटि आउँदाखेरि म मेरो परिवारको सल्लाहमा यहाँ रिहाबमा आएँ, है, रिहाबमा बसेर आजको दिन म 6 वर्ष, मेरो 5 वर्ष कम्प्लिट भएर मेरो 6 वर्ष रनिङ भइरहेको छ।
हई म इस आशा सुधार केन्द्र में बस को हई रहा आज को दिन मेरो परिवार मेरो यो आशा सुधार केन्द्र है मैं एकदम ग्रैटिट्यूड दिन चाहिए क्या क्यों मैं मेरे परिवार ने गर्दाखेरि मैं यहाँ ल्याइदिनु भयो यहाँ ल्याइदि सकेपछि मैं ज्ञान गुण का कुरा सिक्न पाएँ हैन अनि यो आशालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने मलाई यहाँ बसिसकेपछि मैले बुझेको कुराहरु मैले खान हुन्न रहेछ मैले यो खाए पनि मेरो भविष्य के पनि छैन भन्ने मैले बुझ्दै गएँ सिक्दै गएँ र आजको दिन म अरूहरूलाई सिकाउँदै छु हजुर आफ्नो सन्तानलाई एउटा लागू औषधबाट जोगाउनको लागि बच्चा कहाँ जाँदैछ बच्चाले कस्तो सङ्गत गर्दैछ ऊ कस्तो साथीसँग हिँड्दैछ आफ्नो समाज कस्तो छ छिमेकीले उसलाई के गर्दैछ ऊ कहाँसम्म जान्छ ऊ के खान्छ पटक पटक उसको ध्यानमा जानुपर्छ अहिले सम्पत्ति अहिले भविष्य आफ्नो बाबुआमाको भनेकै सन्तान हो सन्तान कहाँ जाँदैछ सन्तान के गर्दैछ सन्तान कस्तो बाटो हिँड्दैछ सन्तानले कस्तो साथी रोज्दैछ ऊ कतिखेर घर आउँछ उसले के खान्छ ऊ टोयलेटमा कतिखेर बस्छ ऊ किचनमा कतिखेर बस्छ ऊ बेडरुममा कसरी बस्छ हरेक कुराहरू चाहिँ उसको पाइला पाइलामा चाहिँ ध्यान दिएर उसको बारेमा चाहिँ एकदमै सोच्न जरुरी छ जसरी हामी भगवान् मान्छौँ त्यसरी नै भगवान्भन्दा पनि पहिलो प्राथमिकता सन्तान हो सन्तानको लागि सोच्नु धेरै आवश्यक छ अहिलेको जमाना पैसाभन्दा पनि आफ्नो सन्तान हो त्यसलाई उच्च संस्कार र राम्रो संस्कार दिन अति आवश्यक छ अभिभावकले अपराध मुक्त समाज निर्माणको अभिभारा बोकेको नेपाल प्रहरीले लागू औषध प्रयोगकर्ताहरूको उपचार र पुनर्स्थापना तथा मुलुकको विभिन्न स्थानबाट ठूलो परिमाणमा लागू औषध बरामद गर्नुका साथै अन्तर्राष्ट्रिय गिरोहलाई समेत पक्राउ गर्न सफल भइरहनुले नेपाल प्रहरीको अपराध अनुसन्धानको स्तरलाई अझै उच्च बनाएको छ साथै नेपाल प्रहरीले विभिन्न सङ्घ संस्था तथा स्थानीय निकायको समन्वयमा देशका विभिन्न स्थानहरूमा अवैध रूपमा लगाइएको लागू औषध गाँजा तथा अफिम खेतीलाई समेत नष्ट गर्दै आइरहेको छ जस्तो प्रहरीको भूमिका छ नागरिकको पनि त्यस्तै भूमिका रहन्छ किनभने प्रत्येक सचेत नागरिकले आफूले सम्झाउन सक्ने ठाउँमा आफूले कहीँ त्यस्तो देख्यो भने प्रहरीलाई सूचना गर्ने होइन त्यो दायित्व नागरिक समाजको पनि हुन्छ नागरिक समाज भने त के हो भने तपाईँहरूलाई सहयोग गर्ने हजुर पहिलो कुरा त हामीले यो लागू औषध नियन्त्रणको लागि हाम्रो पाठ्यक्रमहरूमै यो विषयमा हामीले समावेश गरिसकेको म जानकारी गराउन चाहन्छु यो गलत प्रवृत्ति हो यो कुलतमा कोही पनि युवा युवतीहरू फस्नु हुँदैन भनेर हाम्रो नैतिक शिक्षा दिने हिसाबमा नै हामीले पाठ्यक्रममा समावेश गरेका छौँ भने अर्कोतर्फ जुन अहिले संविधानले नै स्थानीय तहलाई जुन अधिकार दिएको छ माध्यमिक तहसम्मको शिक्षा दिने अधिकार स्थानीय तहलाई दिइसकेको सम्बन्धमा स्थानीय तहलाई पनि यस सम्बन्धमा बढी जिम्मेवार जागरुक र उहाँहरूको संवैधानिक कर्तव्य पुरा गर्नको लागि बढी निर्देशित गर्ने उहाँहरूलाई एउटै माइन्डसेटमा बुझाउने काम मन्त्रालयले गरिरहेको म निवेदन गर्न चाहन्छु आम नागरिकलाई सचेत गराएमा कुनै पनि अपराधमा कमी आउने भएकोले नेपाल प्रहरीले लागू औषध नियन्त्रणको लागि पर्चा पम्पलेटिङ माइकिङ गर्ने तथा विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा जनचेतनामूलक ऱ्याली तथा सडक नाटक प्रस्तुत गर्दै आइरहेको छ भने विभिन्न श्रव्य दृश्य सञ्चार माध्यमबाट पिएसए तथा टेली चलचित्रहरू प्रसारण गरी जनचेतना जगाउने काम गरिरहेको छ तपाईँको छोरो लागू औषधको कारणले नराम्रो स्थितिमा पुगिसकेको छ लागू औषधको कुलतमा परि आफ्नो अमूल्य जीवन त्यसै खेर नफाल्नु होला हामीसँग हाम्रो फेसबुक आइडी छ हामीसँग इमेल आइडीहरू छन् फोन नम्बरहरू छ हामीसँग हामीसँग भएका फोन नम्बर 98512 85480 यो चाहिँ हाम्रो
सियुजी नम्बर पनि हो र अर्को ल्यान्डलाइन नम्बर 460-1048 यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ भने इमेलबाट चाहिँ ncvnepal@gmail.com मा यहाँहरूको कुनै लागु औषध सम्बन्धी जानकारी गुनासो सूचना छ भने दिन सक्नुहुन्छ। लागु औषध सेवनले बर्बाद गर्छ जीवन, अमूल्य छ समय यो मूल्यवान छ जीवन। साथी भाइको लहलहाइमा एकपटक त हो पानी बस्दै नबसौ, लागु औषध दुर्व्यसनमा फस्दै नफसौ, लागु औषध दुर्व्यसनमा फस्दै नफसौ, लागु औषध दुर्व्यसनमा फस्दै नफसौ।